Can you see my screen, all of you? Yes, sir. Fine. So today we are going to learn about CSS fonts. है हामी फन्टहरु कसरी दिने CSS मा भन्ने कुराहरु नर्मली हामी सिक्छौं आज. So there might be different fonts available on the web. है जस्तै अब हामीले नर्मली फन्ट लेख्दाखेरि if we let's save one file as a by making fonts.html. है मैले यसलाई चाहिँ fonts.html भनेर सेभ गरेँ. And if I write some font demo, if I make one paragraph like this, हैन मैले कुनै एउटा डमी प्याराग्राफ बनाएर if I see this in browser, मैले ब्राउजरमा हेरेँ भने it will have अनि के भन्छ है fonts.html. If I go over HTML with CSS and fonts.html, right? Yeah. Problem भयो यसले पक्कै के मिस्टेक भयो कि सेभ गर्दाखेरि. You can see otherwise I'll open like this. ल यहाँ fonts.html है मैले HTML ओपन भइरहेको छैन. अनि make new file है के प्रब्लम भयो जस्तो छ. Let me see. demo.html. demo, make a paragraph in browser. Still not working. के प्रब्लम भएको छ? Identity. के प्रब्लम भयो हेर्ने भन्नु. Fonts demo. This fonts demo, right? Okay. CSS fonts demo. It's not working la. म अरु कुनै ब्राउजरमा खोलौँ है. ओके ल यसमा काम गरिरहेछ. I'll show you here. यसैमा ल. So हाम्रो यो if you see this in browser, there is some text and it has taken the default font हैन. यो एउटा default font जुन वेबमा छ त्यही कुरा लिएको छ. We haven't changed the font in change गरेको छैन. But there could be different font that we can apply in web. है डिफरेन्ट फन्टहरु अप्लाई गर्न सक्छौ. जस्तै तिमीले कुनै वेबसाइट हेर्यौ भने तिमीले चाहिँ डिफरेन्ट फन्टहरु युज भएको देख्न सक्छौ. You can even change the font of this text in your web page, and that is called the font family, and you can apply the font family for different texts in the in your web page. So let's try with some fonts that are available in the web है. जस्तै म तिमीलाई चाहिँ एउटा म यो प्याराग्राफ को फन्टलाई चाहिँ म चेन्ज गरेर देखाउँछु. I just change by अब CSS मा है प्याराग्राफ p लाई चाहिँ I'll do font family है. font family भन्ने चाहिँ हाम्रो एट्रिब्युट छ, and you can put the font family over there. अब font family चाहिँ normally there are three types of font families. One is serif family, other is यहाँ है म भन्दै जान्छु. One is serif family, is sans serif family, and the third one is monospace family. So यो यिनीहरुको डिफरेन्स चाहिँ म तिमीलाई एक एकवटा गरेर देखाउँछु. So let me start with serif family है. यो serif family को फन्ट कस्तो हुन्छ भनेर यसो गरौँ. Let's put this
प्याराग्राफलाई एउटा सेरिफ भन्ने क्लास दिउँ एन्ड लेट्स गिभ सम फन्ट डट सेरिफलाई चाहिँ लेट्स गिभ फन्ट फ्यामिली टु टाइम्स न्यू रोमन बिकज टाइम्स न्यू रोमन इज अ सेरिफ फ्यामिली फन्ट है यो चाहिँ टाइम्स न्यू रोमन भनेको चाहिँ हाम्रो सेरिफ फ्यामिलीमा पर्छ सो मैले चाहिँ फन्ट फ्यामिली टाइम्स न्यू रोमन दिएँ भनेदेखि मैले इफ यु सी दिस इन ब्राउजर यो चाहिँ नर्मल डिफल्ट नै भयो किनभने हाम्रो डिफल्ट नै टाइम न्यू रोमन लिइराखेको हुन्छ एन्ड दिस इज द सेरिफ फ्यामिली है अब लेट्स मेक अनदर प्याराग्राफ एन्ड पुट सम डमी कन्टेन्ट ओभर देयर एन्ड गिभ क्लास sans serif भनेर क्लास दिउँ हाइफन सेरिफ है अब म sans serifलाई चाहिँ मैले फन्ट फ्यामिली sans serifकै फन्ट फ्यामिली दिन्छु सो sans serifमा चाहिँ लेट मी गिभ फन्ट फ्यामिली टु अब sans serif फ्यामिलीमा चाहिँ एरियल अर भर्डानाहरू हेल्भेटिका जस्तो फन्टहरू चाहिँ sans serifमा पर्छ यसको डिफरेन्स म एकैछिनमा देखाउँदैछु लेट्स पुट sans serifलाई चाहिँ एरियल फन्ट फ्यामिली राखेँ मैले सेरिफलाई चाहिँ टाइम्स न्यू रोमन राखेँ sans serifलाई चाहिँ मैले एरियल राखेँ हेलो सर हजुर हजुर स्लो भइरहेछ कि हजुरको त्यो के टाइप सर हजुरको भिडियो नै के भएन अघिदेखि पज भइरहेछ पज भइरहेको छ हजुर रोकिरहेछ नेट स्लो भएर सर के नि सुन्दैन एउटै त्यो टेक्स्टलाई नै खुलिरहेछ के नि लेखेको छैन सेरिफ चाहिँ सबैकोमा त्यस्तो हो कि तिलककोमा मात्रै त्यस्तो भएको हो मेरो सबैको होला सायद हो सर मेरोमा नि ल ल म एकचोटि स्क्रिन रिसेयर गर्छु नि त है हेरौँ ल देखिरहेको छ अहिले स्क्रिन So we have two paragraphs. One is this one, another is this one. एउटा प्याराग्राफको लागि we have given class serif, अर्को लागि sans serif दियौँ हामीले डिफरेन्ट क्लास दियौँ serif भन्ने क्लासलाई चाहिँ we have applied font family times new roman अर्को sans serifलाई चाहिँ एरियल font family एप्लाई गर्यो these are the families जस्तै serif is a group of different font families है अनि sans serif is also group of different font families जस्तै एरियल Helvetica, these are the sans serif fonts, right? Times New Roman, normal times. These are the serif families, right? अब यिनीहरुको डिफरेन्स के छ भन्ने कुरा you can see serif र sans serif जस्तै मैले एउटालाई चाहिँ Times New Roman अप्लाई गरेँ अर्कोलाई चाहिँ एरियल अप्लाई गरेँ and if you view this in browser अलि जुम गरेर हेर्यो भनेदेखि यो सेरिफ र sans serifको डिफरेन्स यु क्यान डिफरेन्शिएट जस्तै एम सी दिस एम मात्रै हेर है दिस इज द सेरिफ फ्यामिली यो टाइम्स न्यू रोमन फन्ट हो सेरिफमा यो एम हेर्यो भने दिस इज द नर्मल sans serif फन्ट के हुन्छ भने एभ्री एन्डहरुमा चाहिँ पोइन्टेड हुन्छ के जस्तै यो हेर त एम पनि डेकोरेटेड सानो सानो चाहिँ पोइन्टहरु निक्लेको छ एभ्रीवेयर एम को तल हैन यु मा हेर्यो भने एल मा हेर्यो भने पोइन्टहरु बुझ्छ यो पोइन्ट भनेको बुझ्यो हैन साइड यो एजेसहरु निस्केको छ नि थोरै थोरै तर यो चाहिँ प्लेन छ इट इज प्लेन जस्तै यहाँको एल हेर्यो भनेदेखि इट्स प्लेन सिंगल स्ट्रेट लाइन मात्रै भयो एम हेर्यो भने इट्स प्लेन कतै पनि डेकोरेटेड छैन बुझ्यो मैले भनेको यो सेरिफ र sans serifको डिफरेन्स नै यही हो है सेरिफ र sans serifको डिफरेन्स नै यही हो जस्तै म तिमीलाई अब एउटा एक्जाम्पल देखाउँछु लेट मी पुट h1 एउटाको क्लास चाहिँ सेरिफ दिउँ लेट्स गिभ सेरिफ एन्ड ट्राई टु पुट एम स्मल एम राखौँ यसमा एउटा अर्को पनि h1 राखौँ जसमा पनि एम नै राखौँ तर यसको क्लास चाहिँ sans serif दिउँ ल अब हेर है यहाँ तलतिर लास्टमा h1 म राख्छु यो दुईटा एम लाई हेर त सी द डिफरेन्स दिस इज डेकोरेटेड पोइन्टेड छ साइडमा हैन एट द एन्डमा बट दिस इज भेरी प्लेन
This is the difference between serif and sans serif. Serif र sans serif को difference नै यही हो. You understand? बुझ्यो? अब not only Times New Roman, there are other fonts. जस्तै Times भन्ने font छ भने that is also serif family. Times New Roman अलि Times font पनि तिम्रो चाहिँ serif family मा. तर Helvetica font भनेको चाहिँ this is also sans serif font. Sans serif भनेको चाहिँ if you see this is Helvetica, यो तलको font भनेको this is Helvetica font. यो sans serif family मा पर्यो. or तिमीले चाहिँ Times New Roman जस्तै अर्को Georgia भन्ने छ, Georgia font, this is also serif family. हैन, यो अलिकति फरक छ, but it's serif है, यो serif family भयो. डेकोरेटेड छ नि त. see the x लाई हेर न, it's not plain. s लाई हेर, n लाई हेर, these are decorated हैन. साइड मा पोइन्टहरु आइराखेको छ, एजेस पोइन्ट आएको छ. सो यस्तो फ्यामिलीलाई हामी चाहिँ सेरिफ फ्यामिली भन्छौं. जो चाहिँ एकदम प्लेन छ त्यसलाई sans serif भन्छौं. अब सेरिफमा चाहिँ यस्तै टाइम्स न्यू रोमन, जियोर्जिया फन्टहरु पर्ने भयो. अनि sans serifमा चाहिँ हेल्वेटिका, एरियल, भर्डाना यो फन्टहरु पर्ने भयो है. र थर्ड टाइप छ अर्को चाहिँ मोनो स्पेस फन्ट. मोनो स्पेस कस्तो हुन्छ त I'll show you है. So let me write some text and give class to mono space. Mono space भनेरै दिएँ मैले क्लास, and I'll write mono space को लागि चाहिँ म CSS लेख्छु. अब मोनो स्पेस फन्टहरु चाहिँ नर्मल्ली कुरियर न्यू हैन, कुरियर न्यू अर चाहिँ कन्सोलास यस्तो यस्तो फन्टहरुलाई चाहिँ मोनो स्पेस फन्टहरु हो. मोनो स्पेसमा चाहिँ लेट्स गिभ फन्ट फ्यामिली. फन्ट फ्यामिलीमा चाहिँ कुरियर न्यू दिउँ है. कुरियर न्यू फन्ट फ्यामिली मैले यसलाई अप्लाई गरे भने है, कुरियर न्यू यसलाई अप्लाई गरे भने सी दिस इज कुरियर न्यू फन्ट. व्हाई इट इज कल्ड मोनो स्पेस भन्ने कुरा चाहिँ यहाँ छ कि यसलाई मोनो स्पेस किन भनेको भने एभ्री लेटर ह्याभ इक्वल विथ. जस्तै यहाँ हेर न, LABOIUM लेखेको छ, बट एभ्री लेटर वन्ट ह्याभ इक्वल विथ. एल र ए को विथ इक्वल छ त? ए को यति धेरै छ, एल को यति थोरै छ अरुमा. और इफ यु सी दिस वर्ड PROIDENT मा हेर्यो भने द विड्थ अफ दिस P इज नट इक्वल टु दिस विड्थ अफ दिस R. सर हेलो, हजुर अड्किरहेको छ कि सर? हजुर त्यो कोड हानेको त्यही पनि देखिरहेको छ, सिधै लोडेड भएर यता त्यो क्रोममै खोलिरहेको देखिरहेको छ सर. रिजल्ट मात्रै देखिरहेको छ सर. हजुरको नेट स्लो भएपछि पछि भिडियोमा पनि त्यस्तै आउँछ सर. ल लेट मी युज माई मोबाइल डाटा है त. ल त्यसो भए ल है, के भएर स्लो आई डोन्ट नो. Can you hear me now? Hello all. Can you hear me? Yes, sir. Any teacher? I think it will work now. But not a sorry. ठीक छ है अहिले. So see, मैले के गरे भने I have made another paragraph with mono space class, and for the mono space I have applied font family to courier new. Courier new भनेर मैले अप्लाई गरे भने this courier new is the mono space font family. Mono space को मिनिङ के हो भन्दै, the meaning of mono space is the width of every letter is same. Like यहाँ हेर न, यो नर्मलमा हेर, यो PROIDENT प्रोइडेन्ट भन्ने वर्ड हेर, यो वर्डमा the width of this P is not equal to width of this R, which is not equal to width of this O, width of this I. All width of every letter is different. हो, जत्रो लेटर छ त्यति नै विड्थ छ. बुझ्दै छ? मोनो स्पेसमा के हुन्छ भने एभ्री लेटर विल ह्याभ इक्वल विड्थ. जस्तै तिमीले सेम प्रोइडेन्ट वर्ड हेर्यौ भनेदेखि सी
the width of this P is equal to width of this R, which is equal to width of this I. So every letter will have equal width. बुझ्यौ मैले भनेको? Do you understand this? Every letter will have equal width. So this type of fonts are called monospace fonts. So just not only Courier New, there are other fonts as well. Just like Lucida, Console भन्ने font छ. This is also monospace. See, this is also monospace. यही wordमा हेर्यो भनेदेखि every letter of these words have equal width. बुझ्दैछ? बुझ्दैछ तिमीहरु मलाई अहिले? यस सर। बोल्दैन त अनि थाहै पाइँदैन तिमीहरु नबोलेर ल। अब this is the difference between the three categories of fonts, right? Serif, sans serif and monospace. In every category there might be different font families. जस्तै serif मा पनि धेरैवटा font family हरु हुन सक्छ. Sans serif may have different font families. Helvetica, sorry, के रे monospace may have different font families. है धेरैवटा font family हुन सक्छ. यसलाई हामी चाहिँ categories, font categories भनेर भन्छौं. अब now so अब चाहिँ हामीले font को family apply गर्न जान्यौ है. We now know how can we apply the font family. अब पछि म Google Fonts को बारेमा पनि अलिअलि सिकाउँछु जुन font चाहिँ हामीले यहाँ अवेलेबल छैन. How can we use those fonts भन्ने कुरा म एकछिन पछि सिकाउँछु. र सुरुमा we now how can we now know how can we change the font families. कसरी font family change गर्ने भन्ने कुरा हामीले जान्यौ. Let's remove this to F1 है. अब अर्को कुरा के छ भनेदेखि let's make another paragraph with some text and give a class of italic or whatever you know, whatever you want है ल. italic भन्ने क्लास दिएर म चाहिँ के गर्छु भने म यो italic भन्ने क्लास को टेक्स्ट जुन छ त्यसको फन्ट स्टाइल, अब म फन्ट स्टाइल को बारेमा भन्दै छु. फन्ट स्टाइल, आई वान्ट टु चेन्ज द स्टाइल अफ द फन्ट. म यसको स्टाइल चाहिँ इटालिक राख्न खोज्दै छु ल. आई वान्ट टु पुट द फन्ट स्टाइल टु इटालिक. So if you do that, so see the fonts, they are italic now. Font italic भयो नि. So that can be done by font style. Font style बाट italic गर्न सकिन्छ. or normal means no any changes, like जस्तो हाम्रो डिफल्ट छ त्यसलाई normal भन्यो. So italic गर्यो भनेदेखि italic हुने भयो है. अब अर्को बनाऊ, सेम प्याराग्राफ अर्को बनाऊ. यसको क्लास चाहिँ हामी oblique दिउँ भनेर क्लास दिउँ है. यो oblique र italic सेम नै हुन्छ है. oblique हेर्दाखेरि you don't see any difference, but यो सपोर्ट को केसमा चाहिँ धेरैवटा ब्राउजरले चाहिँ oblique लाई भन्दा चाहिँ हाम्रो italic लाई नै बढी सपोर्ट गर्छ. कुनैले oblique लाई सपोर्ट नगर्न सक्छ. if you do font style oblique, it's exactly same as italic. यस दुईटामा केही पनि फरक छैन है. they are both same, but support wise हेर्ने हो भनेदेखि चाहिँ यो चाहिँ अलि लेस सपोर्टेड हुन्छ ब्राउजरहरुमा इटालिक भन्दा. सो यसरी हामीले चाहिँ फन्ट स्टाइल लाई रिप्रेजेन्ट गर्न सकिन्छ है. मैले इटालिक लाई चाहिँ यु क्यान सी आई हेभ गिवन फन्ट स्टाइल टु इटालिक. नट ओन्ली फन्ट स्टाइल, यु क्यान इभन डिफाइन द फन्ट वेट अफ द फन्ट, हाउ थिक यु वान्ट युर फन्ट टु बी है. फन्टलाई कतिको थिक बनाउने भन्ने कुरा चाहिँ तिमीले राख्न सक्छौ. and that can be done by font weight. जस्तै म यही italic क्लासलाई चाहिँ I want to give font weight to bold बनाउन चाहन्छु भने you can see this will be bold. see italic पनि भयो, bold पनि भयो, because I have applied font weight to bold. or you can even apply normal भयो भने त हाम्रो plain जुन छ त्यही भइहाल्यो normal चाहिँ. but if you do bold then it will be font weight. यसरी हामीले फन्ट वेट चाहिँ डिफाइन गर्न मिल्ने भयो के. ठीक छ.
फन्ट वेटमा यु क्यान इभन पुट दिस इन नम्बर, तर पिक्जलमा होइन है। दिस रेन्जेस फ्रम अप टु 1000। जस्तै तिमीले चाहिँ फन्ट वेटमा चाहिँ 1000 राख्यौ भने इट विल बी बोल्ड होइन, तर फन्ट वेटमा चाहिँ इफ यु पुट 600 इट विल बी लेस बोल्ड, बट द्याट वी क्यान नट सी ओभर देयर। यहाँ ठ्याक्कै देखिएन होइन, यहाँ देखिएछ अहिले 200 राख्दा चाहिँ थोरै आयो नि होइन। सो यसरी हामीले राख्न सक्छौँ, बट द मोस्टली युज आर नर्मल। नर्मल भनेको चाहिँ विथ नो बोल्ड अर नथिङ, अर तिमीले बोल्ड भनेर राख्यौ भने चाहिँ द फन्ट वेट वुड बी बोल्ड लाइक दिस, फन्ट वेट बोल्ड भयो। अर्को एउटा कुरा सिकाउँछु म, फन्ट भ्यारिएन्ट यहीँ तल है। इफ आई अप्लाई फन्ट भ्यारिएन्ट टु नर्मल, अब यो त केही पनि चेन्ज हुँदैन, यु डोन्ट सी एनी इफेक्ट, फन्ट भ्यारिएन्ट टु नर्मल। बट मैले फन्ट भ्यारिएन्टमा इफ आई डु फन्ट भ्यारिएन्ट टु स्मल क्याप्स, यो एउटा प्रोपर्टी भ्याल्यु छ स्मल क्याप्स भन्ने, स्मल हाइफन क्याप्स। यसले के गर्छ भनेदेखि हेर है, फन्ट भ्यारिएन्ट स्मल क्याप्स गऱ्यो भने यो टेक्स्टलाई हेर यस्तो आउँछ, everything will be in capital letter or the upper case, but the difference is पहिला लोअर केसमा भएकोहरू सानो आउँछ अनि अप्पर केसमा भएको चाहिँ ठुलो आउँछ। जस्तै डी चाहिँ सुरुमै अप्पर केसमा चाहिँ इट्स लार्जर, अनि युआइएस दिस इज स्मलर, यो भन्दा सानो भयो नि। त्यो भएकोले गर्दाखेरि चाहिँ यसलाई चाहिँ हामी स्मल क्याप्स भन्छ। अथवा यसलाई देखाउनको लागि मैले तिमीलाई इटालिक क्लास दिएर अर्को एउटा चाहिँ H1 बनाऊँ न ल, H1 जसमा म क्लास चाहिँ इटालिक दिन्छु, किनभने इटालिकलाई मैले चाहिँ त्यो के अरे स्मल क्याप्स गरेको छु। अथवा लेट मी मेक एनदर स्मल क्याप्स नै क्लास दिउँ, अनि दिस इज हेडिङ, एच क्यापिटल लेखेँ, टी पनि क्यापिटल लेखेँ है। तल हेऱ्यो भने यो त केही पनि फरक छैन, दिस इज हेडिङ नै भयो। बट इफ यु अप्लाई सम सिएसएस, यो स्मल क्याप्स भन्ने क्लासलाई लेट्स अप्लाई स्मल क्याप्सको चाहिँ म फन्ट भ्यारिएन्ट दिन्छु, फन्ट भ्यारिएन्ट स्मल क्याप्स नै दिएँ भने सी दिस हेडिङ है कस्तो हुन्छ त। सी टी चाहिँ अलि लार्ज भयो, एचआइएस स्मल भयो, इज स्मल नै भयो, हेडिङको एच लार्ज भयो, अरू स्मल भयो, बट अल आर इन अप्पर केस लेटर्स। द्याट मिन्स यसलाई चाहिँ स्मल क्याप्स भनेर भन्छ क्या। जुन चाहिँ तिम्रो क्यापिटल लेटरमा छ त्यो चाहिँ ब्लक नै भयो भने अलिक ठुलो हुने भयो, अरू अलिक सानो हुने भयो, बट दे विल बी इन ब्लक लेटर अर अप्पर केस लेटर। यो बुझिन्छ है फन्ट भ्यारिएन्टको कुरा। So what we have learned is we have learned about the font style, font weight and font variant. You can even apply the font size. Font size pani. Just like if you apply font size to, for example, 40 pixel for this small caps, like 40 pixel font size गऱ्यो भने it is now larger भयो. If you do 100 pixel font size गऱ्यो भने it will be more larger हेर यहाँ यति ठुलो भयो. This is because of the font size you have applied. Font size चाहिँ तिमीले 8 pixel राख्यो भने it will be very small. सानो भयो यहाँ तल हेर्यो भने smaller. अनि अझै zoom पनि गरेको छ हामीले. If you just reset it, you can see this is very small because the font size is only 8 pixel. But यसैलाई 80 pixel गर्यो भने it will be larger. That means it can be controlled by the font size attribute. Font size attribute ले control गर्छ. ठीक छ? You can apply the font size in pixel. के प्रब्लम छ यसमा? भन त के छ? This is how we can manipulate different fonts in our page. एउटा नयाँ कुरा के सिकौं भने how can we use different fonts that are not available in the that are not available directly in our web browser. हाम्रोमा ब्राउजरमा अवेलेबल नभएको फन्टहरु कसरी युज गर्ने भन्ने कुरा हेरौं. त्यसको लागि we can use the external fonts. बाहिर external फन्टहरु युज गर्न सक्छौं. And among them Google Fonts is the one that is very popular and has so many fonts. है जस्तै म एउटा चाहिँ नयाँ फाइल बनाउँछु. I'll save this as Google Fonts .html भनेर मैले सेभ गरेँ है.
गुगल फन्ट्स डेमो डट एचटिएमएल भनेर मैले सेभ गरेँ अनि मैले यसलाई चाहिँ टाइटलमा गुगल फन्ट्स डेमो भनेर राखेँ लेट्स पुट वान प्याराग्राफ फर नाउ यति नै गरौँ लेट्स ओपन दिस इन ब्राउजर तर मेरोमा के प्रब्लम भइरहेछ आई डोन्ट अन्डरस्ट्यान्ड विथ द क्रोमको प्रब्लम होला यो आई क्लोज दिस क्रोम कम्प्लिटली अनि म यसलाई चाहिँ लेट मी ट्राई टु ओपन इन क्रोम वान्स अगेन तर यो क्रोमको आई थिङ्क देयर इज सम प्रब्लम विथ क्रोम and I'll open this in another browser, right? So कहाँ छ Google Fonts demo. Let me open this in Microsoft Edge, है यो त भइहाल्यो हैन यति गर्न सकिन्छ ल दिस इज यो त एउटा प्याराग्राफको कुरा हो अब Google Font भनेको के हो भन्नको लागि लेट्स सर्च अब एकचोटी के गरौँ भने लेट्स गुगल इट Google Font लाई नै गुगल गरौँ है त के रहेछ ल I'll show you Google Fonts भन्ने छ दिस इज एक्सटर्नल लाइब्रेरी सो इफ आई सर्च इन गुगल फन्ट्स भनेर मैले सर्च गरेँ भने विल फाइन्ड आउट दिस लिङ्क fonts.google.com को लिङ्क पाउँछ सो इफ यु गो टु दिस लिङ्क हैन सो दिस इज द लाइब्रेरी अर दिस इज द प्लेस फ्रम वेयर यु क्यान युज डिफ्रेन्ट फन्ट्स अब यहाँ तिमीले धेरैवटा फन्टहरू देख्न सक्छौ यु क्यान सी सो मेनी फन्ट्स इन दिस पेज है अब यो खोजेर हेर्न टाइम लाग्छ तिमीले यहाँबाट यु क्यान सर्च फर पार्टिकुलर फन्टलाई यहाँबाट सर्च गरे पनि भयो अर स्क्रोल गर्दै गर्दा कुनै मन पर्यो भने यु क्यान डाइरेक्टली युज ल मलाई यो मन पर्यो रे ल इफ आई क्लिक अन दिस यो फन्टको नाम चाहिँ संसिता श्रेष्ठ भन्ने फन्ट रहेछ यो डिजाइनर पनि यहाँ दिएको छ कसले गर्यो भन्ने कुरा अब मलाई यो फन्ट युज गर्न मन लाग्यो मेरो वेब पेजमा है अब यो मध्येको कुन वेटको लागि युज गर्ने त्यो तिम्रो हो अथवा तिमीले यो बेसिक सबैलाई गर्ने हो कि अब यो फन्ट मलाई युज गर्न मन लाग्यो भने वेट 400 वेट राखेर हैन वेटहरु पनि डिफाइन गर्न मिल्यो यु क्यान डिफाइन द वेट कुन वेटमा युज गर्ने भन्ने कुरा हो र मलाई चाहिँ ल ए 400 मै मलाई युज गर्न मन लाग्यो रे फर एक्जाम्पल एक्ज्याक्टली त मिलेन ल फन्ट वेट ल छोडिदिउँ यतिकै ल अर लेट्स पुट ओभर हियर ल मलाई यो फन्ट युज गर्न मन लाग्यो भने आई विल क्लिक अन दिस सेलेक्ट दिस स्टाइलमा क्लिक गर्छु एन्ड देन इट विल गिभ मी यहाँ इम्बेडमा क्लिक गर्यो भने इट विल गिभ मी अ लिङ्क यहाँनिर लिङ्क दिन्छ क्या है मलाई यसलाई कपी गर्ने हो सिम्पली कपी गर्ने हो यो लिङ्कलाई है यो लिङ्कलाई कपी गरेर म यसलाई के गर्छु भने मेरो यो जुन एचटिएमएल पेज छ नि यसको यहाँ टपमा यहाँ टाइटल भन्दा तल म यहाँ पेस्ट गरिदिन्छु कि अब यहाँ चाहिँ वेट पनि डिफाइन गरेको छ यो वेट डिस्प्ले स्वाप यो डिफाइन गरेको छ यो डिस्प्ले यो वेट कतिमा युज गर्ने भन्ने कुरा हो यो अहिले डिफाइन नगरे पनि हुन्छ यो हटाइदिए पनि हुन्छ ल फ्यामिली मात्रै लिएँ मैले यति मात्रै लिएँ सी मैले के युज गर्न खोजेँ भने आई वान्ट टु युज जस्ट द फ्यामिली यो कहाँबाट कपी गरेको मैले भन्दा गुगल फन्टमा है गुगल फन्टबाट यहाँबाटै यो पछाडिको यो वेटदेखि उता पार्ट चाहिँ मैले हटाइदिएँ यो पार्ट हटाइदिएँ मैले यो यति यो पार्ट हटाएर मैले कोलमदेखि हटाएँ यतिसम्म मात्रै राखेँ फन्ट त राख्यो हामीले हाउ क्यान वी युज दिस फन्ट भन्ने कुरा हो अब यो फन्टलाई युज गर्नलाई त हामीले यसलाई त स्टाइलमा राख्नु पर्यो यतिकैमा त यो फन्ट यहाँ इम्पोर्ट गर्ने बित्तिकै यु वन्ट सी दिस इन इफेक्ट अब जस्तै यसलाई तिमीले गएर यहाँ रिफ्रेस गरेर मैले देख्नु पर्यो भन्यौ भने यहाँ आयो क्रोममा बल्ल यहाँ देख्नु पर्यो फन्टको इफेक्टै आएन भन्यो भने यु वन्ट सी बिकज यु हेभ नट अप्लाइड द्याट लिङ्क मात्रै गरेर त हुँदैन अप्लाई गर्नको लागि यही सिकाएको छ क्या यहाँ साइडमा फन्ट फ्यामिलीमा यो राख्ने भनेर पर्सिबी फन्ट फ्यामिलीमा यो राख भनेर यहाँ सिकाएकै छ सो स्टाइलमा चाहिँ वाट यु निड टु डु यु सिलेक्ट बडीको सबैलाई दिउँ है त हामी नट ओन्ली टु प्याराग्राफ फन्ट फ्यामिली चाहिँ संसिता स्वास्ट कमा कर्सिभ त्यसको कर्सिभ भेरिएन्टलाई चाहिँ हामी युज गर्ने भन्यौँ अब यति गरिसके पछाडि वेन यु रिफ्रेस द पेज यु विल सी द्याट फन्ट अप्लाइड सी त्यो फन्ट अप्लाइड भयो नि त हाम्रोमा हैन अर यु क्यान इभन इन्क्रिज द फन्ट साइज वाट एभर यु वान्ट नाउ अब फन्ट साइज चाहिँ यु म्यान युज 40 पिक्सेल हैन अब यसलाई रिसेट गरौँ जुम गरिरहेको छ मैले सी वी हेभ अप्लाइड द्याट फन्ट एन्ड वी हेभ अल्सो इन्क्रिज द फन्ट साइज मेड गर्यो चेन्ज गर्यो अब तिमीलाई चाहिँ यसलाई क्लास ल यसलाई चाहिँ संसिता भनेर क्लास दिएर चाहिँ
you can use this for the only संचितालाई मात्रै युज गर्न पनि पाएन मैले यसरी सर त्यो कर्सिभ दिनै पर्छ संचिता यो दिएन भनेदेखि चाहिँ यसले डिफल्ट लिने हो क्या यसको हैन अब डिफल्ट पनि कर्सिभ नै छ छन चाहिँ यसको डिफल्ट फन्ट यसको चाहिँ दिज आर द भ्यारिएन्ट स्पेसिफाई गर्ने हो कुन फ्यामिली स्पेसिफाई गर्ने भनेर कमा गरेर चाहिँ यु क्यान अप्लाई मल्टिपल भ्यारिएन्ट अफ द सेम फर्म सरी सेम फन्ट यो अहिले अब अहिले पार्टिकुलरली यु वोन्ट सी एनी इफेक्ट हैन ठिक छ यसमा चाहिँ त्यो पनि फरक परेन हजुर कर्सिभ दिनै पर्छ हैन पर्दैन दिनु पर्दैन यु क्यान पुट विदाउट द्याट कर्सिभ एज वेल एउटा मात्रै हाम्रो त संचिता स्वास्ट हो नि पुरै फन्टैको नाम भयो हैन को नाम भयो नि त्यो इफ यु युज एनदर फन्ट फर इक्जाम्पल मलाई अहिले पो यो फन्ट हेरेर हैन म ब्राउजमा जान्छु फेरि इफ यु लाइक डिफ्रेन्ट फन्ट जस्तै भनौँ न म ब्राउज गर्दै जान्छु इफ यु नो पार्टिकुलर फन्टको नेम नै थाहा छ भने यु क्यान सर्च फर इट है सर्च पनि गर्न तब तिमीले हेर्दै जाँदाखेरि नाम थाहै छ त कर्सिभ किन राख्नु हजुर सर स्पेसिफिक नाम आउँदै त थाहै छ नि त्यो फन्टको त्यो कर्सिभ किन राख्नु त्यसभित्र पनि भ्यारिएन्ट हुन्छ नि त देयर माइट बी द रेगुलर फन्ट देयर माइट बी कर्सिभ फन्ट डिफ्रेन्ट भ्यारिएन्ट हुनसक्छ त्यसको लागि मात्रै राखेको हो द्याट इज नट नेसेसरी तिमी डिफल्ट युज गर्छौ जस्तै मैले अहिले भर्खर अर्को फन्ट हेरेँ डान्सिङ स्क्रिप्ट भन्ने फन्ट सर हजुर फन्ट फ्यामिलीमा नाम स्पेसिफिक गरेर राखिसकेपछि अनि यो माथि लिङ्क चाहिँ किन राख्नु पर्यो त सर अनि लिङ्क त यो फन्ट चाहियो नि त यु वन्ट गेट द्याट फन्ट इन योर वेब अब तिम्रो यो संचिता स्वान्स भन्ने फन्ट त तिमीसँग नहुन सक्छ नि त वेबमा हैन तिम्रो कम्प्युटरमा वेबमा चाहिँ तिमीले होस्ट गर्ने ठाउँमा यो इन्स्टल भएको नहुन सक्छ जस्तै यो लिङ्क राखेन भने सिधा आउटपुट है ऱ्यान्डम आउँछ कि ऱ्यान्डमले फलब्याक फन्ट भन्छ यस्तोलाई जुन फन्ट चाहिँ भेट्दै भेटेन अब जस्तै यहाँ हेर न यसको कन्सोलमा आई थिङ्क इट विल सो अप हियर इन कन्सोल कन्सोलमा आउनु त आएन बट इट्स नट दिस इज नट द फन्ट अब यो फन्ट तिम्रो चाहिँ फन्ट अप्लाई त गर्यो तर यो फन्ट चाहिँ हामीले हाम्रोमा छैन नभएको फन्ट भयो नि त उसँग जा के गिरीसँग मेरो क्लास चलिरहेछ ओहो म्युट गरेर बोलौँ न म्युट गरेर फोनमा के भनेको र तैँले ल ल ल ल ओहो साथै म्युट नै नगरी ल बोलिरहेछ ल ठिक छ सो मैले भनेको के भने दिस फन्ट इज नट अभाइलेबल इन आवर वेब पेज अब यहाँ लिङ्क गरेन भने त फन्ट नै छैन नि त नभएको फन्ट त कसरी हामीले राख्न सक्छौँ र हैन सो यसरी लिङ्क पहिला गर्नुपर्ने हुन्छ एन्ड देन अन्ली यु क्यान डु जस्तै अहिले हामीले अर्को यो डान्सिङ स्क्रिप्ट यो फन्ट राख्न मन लाग्यो भने यु क्लिक अन सेलेक्ट त्यस पछाडि तिमी इमेडमा जान्छ यु जस्ट कपी दिस दिस फन्ट एन्ड देन पुट दिस ओभर हियर यहाँ राख्छौ यहाँ माथितिर मलाई यो पछाडितिरको यो वेट चेट हटाइदिन्छु मैले यति मात्रै राख्ने भएँ हैन दुईटा यस्तो भयो अब यहाँ एउटा रमाइलो कुरा के भयो भने मैले दुईटा फन्टलाई एकैचोटि सेलेक्ट गर्न पनि पाएँ के संचिता स्वान्स र यो डान्सिङ स्क्रिप्टलाई है अब यसको लागि चाहिँ मैले अघि एउटालाई इम्बेड गरिसकेको थिएँ फेरि अर्को पनि सेलेक्ट गरेँ भने दुईटा सेलेक्ट भयो नि त स्टाइल दुईटा सेलेक्ट भएपछि यु क्यान रिमुभ दिस वान एउटैमा आयो एउटै स्टाइल सिटमा हेर त यहाँ डान्सिङ स्क्रिप्ट पनि यहीमा आयो संचिता स्वास्ट पनि यस्तैमा आयो बोथ अफ द फन्ट्स आर इन द सेम लिङ्क ब्राउजरमा एकचोटि अझै गर्दिनु न आएन मेरोमा संचिता कहाँ जानु त्यो पाउनको लागि के चाहिँ लिङ्क पाउनको लागि कहाँ जानु पर्ने हो अर्को गुगल fonts.google.com मा जाऊ न जुन फन्ट मन पर्छ त्यही लिऊ संचिता नै लिनुपर्छ भन्ने छैन अब मैले डान्सिङ स्क्रिप्टको लागि आई क्यान अप्लाई द फर्म जस्तै फन्ट जस्तै मैले अर्को प्याराग्राफ बनाउँछु I'll give class क्लास दिएँ मैले यसलाई एन्ड फर द डान्सिङ क्लास डान्सिङवाला क्लासलाई चाहिँ म I'll apply font family to dancing script font family apply गर्छु यसको पनि font size बढाइदिउँ है font size चाहिँ let's put 40 pixel for this as well see we have two paragraphs ma content रहेन रहेछ let's put
कन्टेन्ट ल डान्सिङलाई डान्सिङ स्क्रिप्ट फन्ट दिएँ संसितालाई संसिता स्वास्ट फन्ट दिएँ so now if you refresh the page see the fonts this is different font and this is different font this is how you can change the fonts of your web page अब यो किन लिंक दिएको भन्दाखेरि त्यो अवेलेबल त हुनु पर्यो नि त फन्ट त पहिला फन्ट अवेलेबल नभइकन त we cannot apply those त्यही भएर ठीक छ माथि राख्नु न सर हामी माथि नै छौं त यो फन्ट लिनको लागि चाहिँ fonts.google.com मा जाऊ है सबैजना ल यहाँबाट लियो गुगल फन्ट्स लिएको हो नि त हामीले अथवा गुगलमा तिमीले गुगल फन्ट्स भनेर सर्च गर्यो भने आइहाल्छ लिंक त राख्यो यो सबैले हुँदैछ सर तर त्यो संसिता वाला फन्टको लिंकले त्यो हामीले डान्सिङ स्क्रिप्ट वालाले पनि कसरी काम गर्यो त्यो त अर्को त्यसको लागि अर्को लिंक किन राख्नु पर्न यहाँ हेर न यही छ नि त यहाँ हेर त दुईटैको फन्ट यही छ सेम लिंकमा हाम्रो लिंक अपडेट भयो नि त डान्सिङ स्क्रिप्ट हेर त सबै गुगल फन्टबाटै लिने हो fonts.googleapis.com/css2 ? फ्यामिली अब कुन फ्यामिलीलाई राख्ने त वी हैव पुट डान्सिङ स्क्रिप्ट एन्ड संसिता स्वास्ट अब अर्को फन्ट राख्ने हो भने यही पछाडि एन्ड गरेर फ्यामिली इक्वल टु भनेर हामी अर्को फन्ट पनि राख्न सक्छौं मल्टिपल फन्ट्स क्यान बी पुट इन अ सेम आइराख्यो होला बुझ्यौ कसले क्वेशन सोधेको थियो मलाई सर मैले रश्मिले ल बुझ्यौ मैले भनेको कुरा बुझ्यौ यहाँ देख्यो लिंक देख्दैछ यहीँनेरि मल्टिपल फ्यामिलीहरु राखेको छ एन्ड गर्दै अरु पनि थप्न सकियो यस पछाडि ल सो आई थिंक यु अन्डरस्ट्यान्ड दिस है बुझ्यो यो के कन्फ्युजन छ भने सोध है यो फन्ट राख्ने कुरामा अदरवाइज विल मुभ टु नेक्स्ट टपिक अब अर्कोमा अर्को चाहिँ के हो भनेदेखि नि जस्तै इफ आई सो यु वान वेबसाइट यही वेबसाइट हेरौँ यसमा त आइकनहरु धेरै युज गरेको छैन होला बट देयर आर यो आफै इमेज बनाएको हो सो लेट मी सो यु अनदर वान म आइकनको बारेमा भन्दैछु नाउ हाउ क्यान वी एड डिफरेन्ट आइकन्स इन आवर वेबसाइट जस्तै यहाँ माथि हेर्दा यो सपोर्टको यतापट्टि एउटा टेलिफोनको आइकन छ हो देख्दैछ दिस इज वान आइकन अनि यतापट्टि यो डान्सको लेखेको पछाडि एउटा डाउनवर्ड एरो टाइपको एउटा सानो आइकन छ दिस इज अनदर आइकन बुझ्दै छैन मैले के भन्दैछु भन्ने कुरा वी आर टकिङ अबाउट द आइकन्स के अब जस्तै यो वेब पेजमा हेर्यो भने देयर आर सो मेनी आइकन्स अब म लोड हुँदैछ पेज गिभ मी सम सेकेन्ड है देखिएको छ नि हैन यो वेब पेज देखिएको छ नि वेबसाइट
यिनीहरू बोल्दै बोल्दैन त यिनीहरू देखेको लोड हुन टाइम लागिरहेछ सी यु क्यान सी द आइकन्स है यहाँ एउटा टेलिफोनको आइकन छ यतापट्टि डाउनवर्ड एरो आइकन छ इफ यु स्क्रोल डाउन यहाँनिर एउटा एरोवाला आइकन छ यु क्यान सी देयर आर सो मेनी आइकन्स इन द वेब पेज है अब जस्तै अझै तल गयो भनेदेखि दिस टाइप अफ आइकन्स यहाँ हेर यो वाला एरोहरूको आइकन पनि छ यहाँ तलतिर हेर्छ फेसबुक लिङ्कडिन इन्स्टाग्राम दिज आर अल्सो द आइकन्स यो इमेज होइन आइकनहरू हो सो यतापट्टि चाहिँ हाम्रो यो फ्ल्यागहरू छ होइन सो फ्ल्याग त नर्मली यो इमेज नै होला एनिवेज यु नो अबाउट द आइकन्स होइन दिज आर द आइकन्स इमेज होइन टपमा हेर्छौ यो टेलिफोन यो इमेज होइन दिस इज नट इमेज दिस इज एन आइकन यो आइकन हो सो हाउ क्यान वी पुट आइकन्स दिस टाइप अफ आइकन्स इन आवर वेब पेज यसको लागि चाहिँ देयर आर सो मेनी online libraries from which we can use icons लाइब्रेरीहरू छ one of the library is font awesome right font awesome भन्ने चाहिँ if you search in Google font awesome भनेर सर्च गर्यो गुगलमा भने you will find this fontawesome.com go this is a library from which you can use different fonts sorry different icons actually icons there are other as well for example icon library भनेर सर्च गर्यो भने you will find different things जस्तै flaticon.com or चाहिँ font awesome पनि you see over there हैन there is Oriani con library or something there are so many other websites which will provide you the free iconहरू provide गर्छ त्यो मध्येको one of them is font awesome चाहिँ one of them हो जुन चाहिँ widely used पनि छ अरु भन्दा सो योबाट चाहिँ you can use different icons है जस्तै यसमा क्लिक गर्यो भने you will go to fontawesome.com if you go to fontawesome.com your website will say get vector icons and social logos on your website with Font Awesome the web's most popular icon set and toolkit भन्छ so it has two versions one is the free version another is premium version or the pro version हामीलाई फ्री भइ पुगिहाल्छ अहिलेको लागि है सो मैले यसमा गएर इफ आई क्लिक अन स्टार्ट फर फ्री मा क्लिक गरे भनेदेखि तिमीलाई एउटा लगइन गर्नलाई चाहिँ आउँछ होला म अलरेडी लगइन छु कि के छ आई डोन्ट नो अथवा मैले चाहिँ यहाँनेरि ल यहाँनेरि प्रोजेक्टको नेम दिनुपर्ने रहेछ है यु क्यान गिभ सम नेम फर एक्जाम्पल वेब भनेर मैले नेम दिएर चाहिँ क्रिएट गरेँ भने you used your one allotted kit भनेपछि म लगइन भएकोले तिमीले चाहिँ पाउँछौ लगइन नभएकोले गर्दा म चाहिँ लगइन भइसकेको छु त्यही भएर मेरो अलरेडी छ क्या यहाँनेरि किट्समा द्याट मिन्स इट विल गिभ यु वान लिङ्क जस्तै तिम्रो चाहिँ यहाँनेरि यसले लिङ्क दिन्छ कि सो इफ आई क्लिक अन दिस यसलाई युज गर्नलाई यो लिङ्क छ क्या स्क्रिप्ट यहाँ यो लिङ्क छ बाई पुटिङ दिस लिङ्क in your head tag you can use any of the fonts यसको फन्टहरु युज गर्न सक्छौ के तिमीले सो अहिलेलाई तिमीले यही लिंक युज गरे हुन्छ यसमा साइन अप गर्नतिर छोड्देऊ यो मेरो जे लिंक छ त्यही लिंक तिमीहरुले पनि राखे हुन्छ तिम्रो तिमीले अहिले गर्न लाग्दाखेरि सो म यो सबैलाई क्लोज गर्छु मैले नयाँ फाइललाई एउटालाई सेभ गर्ने बेलामा iconsdemo.html भनेर सेभ गरे अनि iconsdemo.html भनेर मैले सेभ गरे पछाडी मैले टाइटलमा iconsdemo राखे है अब म यहाँ अहिले बडीमा के पनि राख्दैन जुन स्क्रिप्ट छ त्यसलाई भन्दा जस्ट तलतिर अनि यो क्रस ओरिजिन भने यो पछाडीको एनोनिमस यो हटाइदिए पनि हुन्छ है अर लेट्स पुट इट हेलो हजुर म क्लास ल
Can you hear me, all of you? मेरो फोन आएर डिस्टर्ब भयो बिचमा. Yes, sir. मोबाइल डाटा Yes, sir. लिंक राखेँ. I have put one link at the top. तिमीले यही लिंक राखे हुन्छ. Don't go and sign up for now. अहिले साइन अप नगरे हुन्छ. तर यो चाहिँ 40acd2c0d4.js है, सेम नै हुनु पर्यो. I can send you this in chat as well. च्याटमा पनि पठाइदिउँला म. यो लिंक युज गर्यो भनेदेखि you can use the funds हैन. मैले चाहिँ यो साइन गरिसकेको छु. I have my account over there so that I can use this. ल मैले च्याटमा पठाइदिएको छु. You can copy the link and put it on your head portion. हेडमा राख्न सक्यो यसरी. Now how can we use icons? अब कसरी आइकन युज गर्ने त भन्ने कुराको लागि चाहिँ लेट्स गो टु द सेम वेबसाइट अनि त्यसकै डकुमेन्टेसनमा हेरौँ है. यही लेखा हुन्छ हाउ क्यान वी युज भनेर. हामी कहाँ जाने भने यहाँ टपमा गयो आइकन्समा क्लिक गर्ने fontawesome.com को आइकन्समा. इफ यु क्लिक अन दिस आइकन्स there are you can see so many icons over there. यहाँ धेरैवटा देखिन्छ. अब यतापट्टि फिल्टर गर्ने छ. यो प्रोमा हेर्ने जस्ट क्लिक अन फ्री मा क्लिक गर्यो भने तिमीले फ्री आइकनहरु मात्रै देख्छौ. यतापट्टि फ्री आइकनहरु देख्छौ. जस्तै तिमीलाई चाहिँ इफ यु वान्ट टु युज दिस आइकन, ल यो आइकन युज गर्न मन लाग्यो भने जस्ट क्लिक अन दिस आइकनमा क्लिक गर. ओके, क्लिक गर्ने बित्तिकै यु क्यान सी यहाँनेर हेर्यो भने HTML देख्छ के. यहाँ होभर गर्दा कपी HTML आउँछ. क्लिक गर्यो भने HTML कपी भयो. आई क्लास भन्ने यो छ नि जुन, यो कपी भयो. त्यही कुरालाई ल्याएर यहाँ पेस्ट गर्ने हो. सेम, इट्स भेरी सिम्पल. अब ब्राउजरमा हेर्यो भने यु क्यान सी दिस आइकन. जुम गर्दैछु हजुर. यो माथिको यो राख्यो, यो लिंक राख्यो. देखियो न त. देखिएन. कसैले देखाएको छैन मेरो स्क्रिन. छैन देखाएको छ त. सेयर अगेन. ल म फेरि सेयर गर्छु. देखिनु पर्ने हो. तिम्रोमा नि प्रब्लम भयो होला किनकि अब देखिया छ. यो लाइन राखे, स्क्रिप्ट राखे, यो लिंक सबैले बोल्दै नि यिनीहरू. Have you put this link at the top of your web page? यो लिंक राख. ल यो लिंक किन राखेको भने we are going to use different fonts. यो यहाँबाट आउँछ क्या. यो यसले चाहिँ लिंक गराउँछ हामीलाई. अब यो डिफरेन्ट फन्ट जस्तै हामीले यो राखेन भनेदेखि यु डोन्ट सी दिस फन्ट, आउँदैन यो फन्ट. यु डोन्ट सी. त्यो चाहिँ त्यो फन्टहरु अहिलेको जस्तै लाइब्रेरी अघि हामीले फन्ट्समा गुगल फन्ट्सबाट तानेको जस्तै हामीले यहाँबाट तानिराखेका हो. बट दिस इज जाभा स्क्रिप्ट है. यो जाभा स्क्रिप्ट हो. यो CSS होइन. जाभा स्क्रिप्ट भएकोले हामीले स्क्रिप्ट गरेका छ, नट लिंक. यो राखिसके पछाडि when you use this you can get this icon. FAS क्लासमा FAS स्पेस FA हाइफन एंगल हाइफन डाउन, एंगल डाउन गरे पछाडि you will get this link, this icon. खै त ए यहाँ छ आइकन. or there are so many other icons as well जुनलाई चाहिँ तिमीले सर्च गरेर जस्तै तिमीले यहाँ गएर you can get other icons as well. जस्तै तिमीलाई कुन आइकन चाहियो. if you want to use ब्लुटुथ आइकन, ल ब्लुटुथ आइकन चाहियो भनेदेखि क्लिक गर्छौ, कपी गर्छौ. यहाँनेर HTML कपी गर्छौ. you will just put that icon यहाँ ब्लुटुथको आइकन FAB FA-Bluetooth-B रहेछ. if you refresh the page you will get the Bluetooth icon. आइहाल्यो ब्लुटुथ आइकन यहाँनेर. there are so many icons है. अब यस्तो आइकनहरु तिमीले युज गर्न मिल्यो भन्ने कुरा हो. जस्तै तिमीलाई चाहिँ अब यही मध्येको कुनै आइकन जस्तै तिमीलाई चाहिँ एउटा यो कार क्र्याशको अथवा क्यामेराको आइकन चाहियो अरे. ल देयर इज आइकन अफ क्यामेरा. क्लिक गर्छौ. क्लिक गरिसके पछाडि यहाँनेर यहाँ HTML देखिन्छ. जस्ट क्लिक अन दैट HTML, इट विल बी कपिड एन्ड जस्ट कम एन्ड पेस्ट. त्यति गर्ने बित्तिकै यु विल सी द क्यामेरा आइकन. इट्स प्रिटी सिम्पल हैन. आइकनहरु युज गर्न सक्छौ तिम्रो वेब पेजमा. जहाँ चाहिन्छ त्यहाँनेर यो HTML राख्यो भने you can use this.
बुझिन्छ? डु यु अन्डरस्ट्यान्ड दिस नाउ? के छ? हेलो सर। हजुर सर यो लिङ्कहरू युज गर्दा चाहिँ हाम्रो यो आइकनहरू डाउनलोड गरेको भन्दा यो लिङ्कहरू युज गर्दा चाहिँ हाम्रो वेबसाइट अलिक स्लो हुन्छ के हुन्छ सर? स्लो हुँदैन। अब आइकन तिमीले कसरी डाउनलोड गर्ने र आइकनलाई डाउनलोड गर्न मिल्दैन कि त इमेज बनाउनु पर्यो। तर वी डोन्ट युज इमेज, हामी इमेज युज गर्ने होइन, आइकन युज गर्ने। स्लो हुँदैन। दिज आर द सिडिएन्स। झन् फास्ट चाहिँ हुन्छ। यिनीहरूको सर्भर हाम्रो सर्भरभन्दा फास्ट हुनसक्छ। त्यो हुँदाखेरि इट माइट बी फास्ट चाहिँ हुन्छ। किनभने तिमी वेबसाइट लोकलमा रन गर्ने होइन नि त। पछि त तिमी सर्भरमै राख्छौ होइन, लाइभ सर्भरमा राख्छौ। लाइभ सर्भरमा राख्दाखेरि हाम्रो भन्दा उनीहरूको सिडिएनवाला सर्भरहरू फास्टर हुन्छ, सो द्याट इट वन्ट मेक युर साइट ल्याग अर स्लो बनाउँदैन। जे पाए त्यही युज गर्यो, जुन पाए त्यही लाइब्रेरी युज गर्यो भने चाहिँ हुनसक्छ। ट्रस्टेड लाइब्रेरीहरू युज गरेन भने स्लो हुनसक्छ। तर अब यो त ट्रस्टेड लाइब्रेरी हो नि त। फन्ट असम इज भेरी वाइडली युज लाइब्रेरी फर द आइकन्स एन्ड फन्ट्स। गुगल फन्ट भनेको त्यही गुगलको भइहाल्यो। वी डु नट ह्याभ प्रब्लम विथ दोज। अलराइट, ठिक छ? यस सर। र त्यसो भए लेट्स ऱ्याप अप फर टुडे है। अब यो कुराहरू गर्नु पर्यो, प्र्याक्टिस गर्नु पर्यो। अब हाम्रो क्लास भनेको डु यु ह्याभ क्लास टुमरो? भोलि छ त हाम्रो क्लास? छैन? छैन सर। दिस इज ओन्ली क्लास बिफोर दसैँ आई थिङ्क है। हाम्रो दसैँभन्दा अगाडि यही नै हो लास्ट क्लास। त्यो हुँदाखेरि वाट यु निड टु डु इज, दसैँमा रमाइलो त गर्छौ नै है, बट यु निड टु लर्न सम मोर थिङ्स। अब केही न केही कुरा सिक। अब यहाँ दसैँभरिमा यत्तिकै दसैँ अब 15 दिन पछाडि भेट्उँदाखेरि यही पोइन्टमा नहोस्, अझ बिर्सेर नआउनु। सो देयर आर सो मेनी रिसोर्सेस अनलाइन यु क्यान गेट फ्रम W3 स्कुल्समा छ होइन। W3 स्कुल्स छ, ट्युटोरियल पोइन्ट छ, ट्युटोरियल पोइन्ट छ होइन। यहाँ हुन्छ। और देयर आर सो मेनी HTML एन्ड CSS रिसोर्सेस त तिम्रो धेरै नै पाउँछ अनलाइनमा, धेरै नै है। कति धेरै? 35 प्लस HTML CSS रिसोर्सेस फर बिगिनर्स भने मिडियममा आर्टिकल छ। यो यस्तो पढ्ने बानीहरू पनि गर्ने। अब यहाँ के रहेछ त, वाट आर दोज रिसोर्सेस भनेर हेर्न मन लाग्यो भने यसकोमा दिएको हुन्छ। जस्तै आई थिङ्क देयर इज सम नम्बरिङ होइन। सो कहाँ पढ्ने त भन्नको लागि चाहिँ रिसोर्सेस भने पछाडि आई थिङ्क देयर इज समथिङ। ल यसरी हेर्ने होइन। यहाँनिर एउटा भिडियोको पनि लिङ्क दिएको छ होइन। अब यहाँ तिमीले सिक्नको लागि धेरै कुराहरू छ। देयर आर सो मेनी रिसोर्सेस अनलाइन थ्रु विच यु क्यान लर्न सो मेनी थिङ्स। धेरै कुराहरू सिक्न सकिन्छ। सो यो हुँदाखेरि यो दसैँलाई चाहिँ युटिलाइज गर, मेक इट मोर प्रोडक्टिभ है। प्रोडक्टिभ बनाऊ, धेरै कुराहरू सिक। रमाइलो त छँदैछ आफ्नो ठाउँमा। अब यस्तो पेन्डेमिकको बेलामा धेरै रमाइलो पनि गर्नु हुँदैन। ट्राई टु फोकस अन लर्निङ समथिङ। केही कुरा सिक्नको लागि चाहिँ ट्राई गर्ने यो दसैँलाई चाहिँ है। ल शुभकामना छ। ह्याप्पी दसैँ अल अफ यु है। राम्रोसँग दसैँ मनाउनु। अब दसैँ पछाडि भेटौँला है त। थ्याङ्क यू।